माथि कृपा गद्या कोमल शोभा बाला तैलाई दिन्या आफ्नो धाम जयको निष्काम चाला नील कमल समानका सुन्दरताका घर फुलेका कमल जसा जयका छन् नेतर जोम दादी दोष बठे सदा मुक्त रन्या प्रणामछ तिनै विभो सबका दुःख हर्या प्रणाम तिनै विभो सबका दुःख हर्न्या आदरणीय श्रोता मित्र नमस्कार नमस्कार रे रेडियो महाकाली एफएम कञ्चनपुर नयाँ नेपाल एफएम दार्चुला र रे रेडियो मालिकार्जुन एफएम दार्चुला खोली बसेका सुदूरपश्चिमका पश्चिमका लाखौं देउडा प्रेमी श्रोता मित्र अनलाइन रेडियो खोली बसेका संसारैभरिका श्रोता मित्रलाई लगै स्वागत छ सँगसँगै तमलाई लगै स्वागत छ पाउने नौ बजेसम्मको आज लगै साथसँग दिया भनी अनुरोध लगाई छ भुवनदेव लेखकजीले लेखी पठाएको रचनाको वन्दना पर्व र कार्यक्रमका दारूगाडा गोकुलेश्वर पाँच दार्चुलाका मित्र भीमबत्ता नगरपालिका अठार नयाँ कटान शिव पार्वती टोल कञ्चनपुरबाट लेखाइछ अगाडि आज लेख्राइछ उनले विष्णु मन्दिर साके धाम नजिकै छ ठुलो तीर्थ छ कि नाइथी फाम शीर्षकमी मान्छेका जीवनमाइत तिनहु नान ताप ताप भन्न दुःखको नाम भन्ना किताब पहिलो दुःख आदि दैविक देवताको ऋण तिर्न नसकिया बटीऔना दुखी दिन आदि आदि भौतिक दोस्रो दुःख पितृ रिसाउनाले घरमा कलह हुन्या चालन नपाउनाले आध्यात्मिक तेस्रो दुःख मानिसको चोला नमिल्लाले गुरु ज्ञान खुबै दुःख हेला तीर्थ घुम्नु तिनै अर्थ तिनै दुःख झान्या और अर्थ केही जानेन मैले इसो मान्या गङ्गा नयाँ एकै फल हड्को मैल झान्या धर्म अर्थ काम मोक्ष सन्त चारै दि कञ्चनपुरको पश्चिमोत्तर चुरे डाँडा फेदी चार किलोमिटर उत्तर देखि साके धाम विष्णु मन्दिर ठुलो तीर्थस्थल पुगी आया सबको होलो त्रितापनिस्फल बाबा रामदास ठुला ताका सन्त र्यान सुन्दर ठौरामा दुबै भक्तरे भगवान पुरानो विष्णुको मूर्ति शेषैया सियाको भौतै पहिले जङ्ग लमाई ग्वालीले पाएको विष्णुकुण्ड नामको ठुलो ताल भरियाको कमलका फूलका बीचमा ब्रह्मा सजायाको सिद्धि बिना एक मन्दिर शिव हनुमान विष्णु मन्दिरका साथ कति शोभायमान यज्ञ पाठ पूजा गर्ने यज्ञशाला अर्को एक फेर घुमेर आउने गरेहाला जमर्को अखण्ड रामायण पाठ दिन दिनै हुन्या रामायणको सारा कुरा सबैलाई सम्झाउने मन्दिरका बाबा ठुला ज्ञानी परम भक्त मोह माया जाल बठे सदाचन विरक्त मर्यादा पुरुषोत्तम रामको चरित्र रामजीकै कथा सुनाइ भरि दिने भित्र कोटी होम यज्ञ भ्याको पवित्र स्थल टाढा तीर्थ जानु क्याई हो या मिल्या हो फल साधुको सङ्गत गरी समय बिताएको मिली जान्छ सारा फल मनले चिताएको भगवान्सित भक्ति माग्नु नमाग्नु संसार संसारका चिज मिल्या कर्मका अनुसार ईश्वर घटमै बस्या घट ईश्वर घटमै बस्या घटमा जनाइदिने सन्तको सङ्गत ठुलो तीर्थ नै हो पाउने विषय विरक्त गद्या ईश्वर आसक्त सन्तको दर्शन ठुलो जो भगवानका भक्त दिनदिनै सत्सङ्ग दिन्या हृद हृदयलाई धुन्याँ दुःखका सागर बठे कोहोला बचाउन्या धर्म अर्थ मिल्या हो कामलाई झान्या गर नजिकको तीर्थ केही छ कि फामलाई नजिक तीर्थ हेला भन्या पुरानो उखान विष रिझा पुग्दै पड्या यो साकेत धाम विष्णुको बैकण्ठो जसो भौतै ठुलो धाम नजिकै छ ठुलो तीर्थ छ कि कसै फाम नजिकै छ ठुलो तीर्थ छ कि कसै फामा भुवनदेव लेखकजीको रचना थियो गोकुलेश्वर पाँच दार चुलाका मित्र बिमदत नगरपालिका अठार नयाँ कटान शिव पार्वती टोल बठे लेखिरहेको थियो बहुत बहुत धन्यवाद भुवनदेव लेखकजीलाई भौतनीको कोसेली पठाइबाट सहयोग गरिदिया हुनाले उनले लेखी पठाएको गीत हुन त दोस्रा पुरै पढ्दिए लगै सुनु सुनु जसो खालो थियो एकै हरफ त दोस्रा पढ्दै मन लाग्यो भगवान्सित भक्ति माग्नु नमाग्नु संसार संसारका चिज मिल्या कर्मका अनुसार उनलाई गए साँच्चै कुरोकानी हो भगवान्सँग त गएबर भगवान म आफूले आफ्नो शरीरलाई समर्पित पद्धु हो मान्छे त भगवान् हो गएबर मेरा घर भुइँसा दुध दिइदिएले होइने थियो मेरो चेलो एसएलसी पास भएजने थियो अथवा मेरा धन पैसा कि बर्सातै भइदिएले हुने थियो भन्नुभएर भगवान् आउँ कि भक्ति तसी भक्ति भए कोही कहाँ भक्ति हुन्थ्यो त्यो त कर्मका फल हुन् जो पास हुनु फेल हुनु धन हुनु सम्पत्ति हुनु बाँकी जम्माई त आफ्नो मन व भक्ति मिलाउनुहोस् सारा धन भगवान् बटे मघेल पाइन्छ बहुत बहुत भा धन्यवाद भुवनदेव लेखकजीलाई भौतेनीको कोशेलकीलाई ले डोटी रत्न कोषराज बोहराजीको रचना छ रग्वा कर्मा फल आबरुनु भलभल शीर्षक भल मिलेख राई छ चा। चौडी डडलदुराका मित्र भिन्धत्तनगरपालिका दुई भाषी आनन्द टोल कञ्चनपुरबाटै कठै लाडे काइया मेरा वर्ष चार बेसी सबैको छियद्दो भयौँ काठ्य मेरी खिसी न त दान न त छिणा न परौ पका र अडौसी पडौसीसित न त सरोकार नराख्या इष्टर्य मित्र सबका पैसा खाया सबसित हकारी बोल्यौं मझो कोइ नहाया सराप लागे कि हाउनौ स्वानी छाड्या जेठी आफ्ना कर्म कि सुच्या रुनौ चानी पिटी ज्याका मलाई अर्या मैले सबै भ्रष्टाचार कसैसित बोल्लुइन जाँ मैले शिष्टाचार न कसै मलामी गयौं न त गयौं जन्ती जय बेला चलन्थे मेरी कसै किन गन्ती सक्यासम्म दिया मैले आफन्तलाई तलाई दुख तपाईँ हुन्की कोइ न बोल्या आज मेरा मुख आफै निको आफ्नै निका माण गोरु बाच्छा आफ्नै लत्ता निको माण्या फाट्या किलै कच्छा जिन्दगी बिताया मैले जुवा तास खेली आज म सबैको हेला मान्ना चेला चेली तबै किलाइ भयौँ आज स्वानी कोलै हेला बागै जनी गोरु तग्दा मेरा बुहारी चेला सरकार रका परताप पाउनौ वृद्ध भत्ता पैसा छैया मनलाग जान्छ खेल्नु तासा पत्ता रात पढ्छे झुप झुप बुढी मुख्न बोल्ली आफ्दिन्छे खानै भणी आशा लाग्द टोल्ली खाइ खुई निमाउँछे बत्ती बुढी आफ्ना कोठाई खानाई दे भणले बुढी घुर्ची दिन्छे लोटाई एक मन्या भण कि भणी यो बुढी नकटा एक घुट चाह कि माग्या भन्छे जन उच्चटा मसित जन बोल भन्छे क्याना कले बोल्ला कर्मका फलका भन्छे पढेर तसाई टोल्ला कठै लाडी खाया मैले आफ्ना कर्म फल कसरी जन्याह स्वर्ग रुनौ भल भल मेरै कर्म म आइ लाग्या म कहिऊ दोष दुत्या पछा भैलो भयो आभाइ क्यारो होस वृद्धाश्रममै जाने थियौँ रे खोटो हाल्लै नठाउँ कोही छ कि सल्लाह दिन्या भन्ना अब काँज जोगी हुने विचार थियो नाँगाका आखाडा भाँग खाइ अद् भन्ना तालाई खुब झगडा खाइ खाई सग्यालौं नाँगा हुनै लाज ठुला नाँगा हुने ऱ्यान नाना जोकी बाँच बाघ डरले झाड गया झाड सात बाघ पापो फल यहीँ मिल्यो धन्य मेरा भागा मणिको मान्नाइन कोइन यही मेरी बस्तीमा मैले लगाई दिन बिताया उही बेला मस्तीमा परोपकार पकार क्याखै भन्ना त्यो मलाई थाहैन दुखीलाई झिक्चुक का हाल्या काट्या घाइने गाइने दीर्घ राजीका गीत सुने आज आइथी होस गट्टा काम केही न छाड्या जब निका जो तबै भयौँ निच् रग्वा नाउ हो मेरो रगी तास दारू तिन्ची जमै सम्पत्ति दिया सकि समय थोक्कै हिट्या रिँगाई भन भन कालब रिले चिल्लै जनै रिटो फन फन कुरै निकी छाँचै जनै सबलाई डडोल्या मलामिन जान्या जसा गाउँकालाई गाउँ गौवाल्या नमर्या मलामी गयौं न कसैकी जन्ती आफैले आफैलाई म कसैन कसै अर्या गन्ती जात बात काँ गयाै आँखा राखन्या ट्वाइ ययौँ मेरो को भणालो महाया हुँ ज्वाइँ कसैले गाईगोरू लगाई बाँझा खेच राया मेरो सर खुवायो भणी बैरान भराया कठै लाडी काँ हो कस्या पखालु पाप धर्म राजा कस्या दिन्ना अब मलाई माफ कानला गियो इयरफोन आँखा लागि चस्मा बत्तीसा रैया बार शरीर आत्ती बसमा चरस दारु गुटका खैनी खाइ भयो दम लौडीच सहारा एकै अद्ध खम्म खम्म लौडीच सहारा एकै अद् खुम्मा खुवाम्मा रग्वाका कर्मका फल आवा रुनो भल भल शीर्षकमै लेख राई डोटी रत्न कोषराज बोहराजीले बहुत बहुत धन्यवाद डोटी रत्न कोषराज बोहराजीलाई भौतिनिकको कसैले कार्यक्रममै पठाइबाट सहयोग गरिदिया हुनाले तमलग आफ्ना केही लगै मनमी लाग्छ मलाई इसा गीत लेखपर पठाउने थियौँ भन्ने जसो भन्यो कार्यक्रमका ठेगानामी का लेखपर पठाइदिए अहिले कै हाम्रो गीत सङ्गीतको धुन लगै बजियो गीतबट्टि सुने भ

आदरणीय श्रोता मित्र अहिले एक गीतलाई यत्तिकै बजाउन बाँकी मित्रहरूका रचनातिर लाग्दा भीमराज पन्तजीको रचना छ कुवाकोट पाँच सल्काटै पुर्चुणी बैतडीका मित्र दैजितिन भूमिराज टोल पोलखरी कञ्चनपुर भनौँ लेख्राइछ अचाल दार्चुला रहेछन् र दार्चुलाई बुठे एकै फेरा सदनमै मिलाइ लाइन शीर्षक लेख राइछ आफ्नो कोसैली यहीदे समी राजनीतिका अर्खाइ छन् धन्दा संविदा नहुने भयो आउला गन्दा गन्दा कहिले हाल्यो गला पासो कैका पढ्यो फन्दा सहमति भन्ना भन्ना गयो शर्मिन्दा भोट भोता दिने भोटरलाई त लागिरहेछ दिक्कै सदनमा बहस कमै कोठ्या बैठक झिकै सपड्या सर्क्क हुने बिगडेकी छाइ हो संविधान सबैको साझो कैको कुनको नै हो आफै टुट्टा आफै फुट्टा आफै चानी चानीचुट्टा सिंहदरबार छिरेपछि आफै मजा लुट्टा खाने बेला सहमति दिने बेला टेडा सहमति हुने बेला केही हाल दान ठेडा पाउनेले मोजमस्ती गर्यो नपाउने रोयाको बाह्र बुधे समझदारी गाँठो गाँ खोएको शान्ति र सम्झौता कसी मसी र मसिर भर छैन भरोसा छैन बिग्र्यो कि छाँचाको दुई फेरा सदनको चुनाव पढ्यो अल्पमत सम्झिहाला सोचिहाल गत र विगत मेची काली हिमाल पहाड साझा फुलबारी हो नेपाल आमाको दुःख क्या कर्महारी हो जनताले दिएका दानको मस्ती लुटाउ जन आपसमा दाजु भायो क भई फुटाउ जन शान्ति निर्माण संविधानको एजेन्डा हो एकै नेपाल र नेपाली एकै समस्या हो एकै मुख्य शत्रु गरिबी हो हटाउ सबै मिली राजनीतिमा हातेमालो पारौँ झिलिमिली परदेशपन बनौ छ तरै हिमाल मिलाइ आबरे अबेला भयो गर्नु होइन ढिलाइ संविधान निर्माणकी लागि सदन चल्लीझा लोकतन्त्रको फुलफुलिजाऊ गणतन्त्र फलिझाऊ फुलफुल्याको फल्ला गेइन गणतन्त्रका झुला आबरे नसुकाउ हजुर कानुनको नको मूल नेपाल आमाका दिन फर्क न कभै मूल कानुन निर्माण कि लागि पढौँ सबै पत्रकारका कलम थाक्या लेखदिएका हात थाक्या चुनाव जित नेता जित डाँडा काँडा लाग्या अर्थको व्यर्थ भयो भोट दिएको साइन छ सौ एक शमा मिलाइ हाल लाइन छ सौ एक शमा मिलाइ हाल लाइन भीमराज पन्तजीको रचना त्यो दैजी तिन भीमराज टोल पोख पोलखरी कञ्चनपुरका मित्र दार्चुला बठे लेखिरहेको थियो बहुत बहुत धन्यवाद भीमराज पन्तजीलाई हुक्का चिलिमलाई सम्झिबर आफ्नो कोसेली पठाइदिया हुनाले लक्ष्मी दत्त बोहराजीको रचना छ डडलदुरा चौणीका मित्र अच्याल सुडाचार हरपाल कञ्चनपुरमी रहेछन् उहीँबाट हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइरहेछ ओमजी गइथ्या कि तम्लाई दही त तग्दा कि माताले खैचिएका मान्छे त्यो ध्याक्दा कि ओमजी दहीजाँत अहिला तम्ल गए गईथ्या कि गर्खाका चलामै तमलाई सामेल भइथ्या कि बिहान लकी भिडसित दर्शन पाइथ्या कि दर्शन अरि आमासँग केही बिन्ती लाइथ्या कि रातकी रतेडी बसी आरती गाइथ्या कि दस ठाउँ माताको बासा केही अन्त पाइथ्या कि आठ वर्षका दुई केटा कामद्या केही त हाइथ्या कि को देवता कामेका रहेछन् केही पत्ता पाइथ्या कि चलामै जान्तक तमा गाउँले भाइथ्याकी जलेपी तिलसिक्री मिठाई केही तम्ले खाइथ्या कि तिमुरा भूमिरो भाँगो केही त पाइथ्या कि आमाको प्रसाद माणी केही तम्ले ल्याइथ्या कि सुन्तला मौसुमी केला केही त खाइथ्या कि तिनै डाङ्गा चलो गइथ्यो केही चाल पाइथ्या कि दुई चला जोराइका आइथ्या दिउँसेडी कि जाँत चलाकी भिडभाड धेकी होस् रैन यहाँ त दाइना गुदुर कन लाग्या दमाउकी तालमै धामी लै उछिट्ट पस्या उनरी चालमै स्पिङ लाएका थि्याकी तिनरा खुट्टामै दाइना बजाउना कि बलाइ उसै उछिट्टामै फुरफुरु गाँज्री टाउना बिचैनी जाइबर गाँजकी सुरक्षा अध्या बलिया ज्वान आइबर गाँझ थाम्द्या रहेछन् ताका साकी परिवार तिनरी चलाइले रही रहेछ माताकी दरबार बाह्र बजे पुगे चला गुधुर कन्या दाइन मान्छ त सब जाँत ध्थ्या यही काइन भिसोकाइन देवीकी घाइसित जब धामी कामन लाग भिड गई वर्ती जब पैसा थामान लाग आठ दश वर्षका केटा कामबाट हिट्याका थ्या जातमै सबका आँखामै रिट्याका धाइना दमाउँ धेरै धेरै धामी काम काम जब लाग्य मन्दिरतिर पोइ भै थामा थामा जान्तक मलगै नियौं तसै भिड मणि पेट चेपी पतल्यो होइग्यो तसै रयौँ ठणी मन्दिर कि सिँढी बित कहिले ब उचायो दरबारका आँगनमै नमाई कोस पौँचायो कहाँ गया सुरक्षाकर्मी कहाँसन ताउने मान्छ बाच्या बचाउने निक अब केही र यही न चान्छ तैमा नभ सागरमै सब भया बेपत्ता बगायो कि डुबायो कि केहीला गइन पत्ता माता कि महिमा रहेछ भिडाफै शान्त भई बुढा सैना जान्या सुन्या पै आया आन्त है जय जय ठाउँथ्या सबै शान्त बजाउन्या बसिया देउला बजाउ नाकी न्युती निक्केरी कसे बजी जगदम बाके देउला उही उच्च डाँगामाई पातलै थर्कन पस्या रुखका हाँगामै धन्य महामाया तेरी महिमा अपार सबै राज्य सबै खुसी सबैकी बहारा घर आउने बेला गई आज गयौँ सिउँी आमाका दरबार भित्र ढोग दिया न्युणी भेटी राखी फूल चढाया वरदान माग्या मनको रक्षा अरे सर्वव्यापी मेरा घर बन्को रक्षा अरे मेरी इजु अदना दुखी हुँ तेर रक्षाले मेरी इजु आज भोल खुशी छु विपत्तिले सतायाको पढ्यौँ सु, पढियौँ सुखमै आफ्नै भक्त माणी आया राख्या चरणमय शरणमय पढ्या मौका दिया आमा मेरी खुट्टा ढोग देउलो आमा पूजा अर्लो तेरी रक्षा अर्या हम्भुला ओ आमा है भन्या आज आउँलो मेरी आमा जिन्दगी रै भन्या आज आउँलो मेरी आमा जिन्दगी रै भन्या लक्ष्मी दत्त बोहराजीको रचना थियो चौडी बोहरा गाउँ डडलदुराका मित्र सुडाचार हरपाल कञ्चनपुरबाट लेख राखेको थियो बहुत बहुत धन्यवाद लक्ष्मी दत्त बोहराजीलाई भौतनीको कोसेली हुक्का चिलिमलाई पठाइबाट सहयोग गरिदिया हुनाले तमल गयो आफ्नो कोसेली आफ्ना मनमा लागे कि कुरोडिकानी हुक्का चिलिमका ठेगानामी लेखपर पठाइसकन्छ एकै बेलामा तमलाई गीत त सुनिहाल बाँकी कुरडिकानी गीत पछा आजहरूलाई सँगै भसपर साथ दिया आदरणीय श्रोता मित्र कार्यक्रम हुक्का चिलिमकासँग तम्सौ तमसँगै सुम ओम प्रकाश ओझा र तमहामसँग सुदूरपश्चिमका लाखौँ देउडा प्रेमी श्रोता मित्र अहिले उपहुण्याल बसिरहेछन् मालैतिरका श्रोता मित्रकीलाई नयाँ नेपाल रेडियो महाकाली एफएम कञ्चनपुर र नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला खोले पछा पहाड़तिर लगै हुक्का चिलिम सुनिसकिन्छ हाम्रो रेडियो स्टेसनको अनलाइन पेज खोले पछा सन्सारै भरि लगै हुन्छ अर्जुन सिंह साउद आँसुजीको रचना छ बैथली शिखरपुर चार सेलाका मित्र टाइप सिटी साउदी अरबबाट लेखराइछ राई छ आइपडेकी घडी शीर्षकमी महिना लागन्ड ठन्ड कामदो पश्यु ज्यान सिक्याको केही पनि छैन सिक्दु पड्ड्य ज्ञान सही ठाउँमी सही किलाई दिनु पड् ध्यान चन्द्र मामाई घर बनाउन हामी जस ऱ्यान खाइसक्द्या हिम्मत छ कि पाकि र्यान प्यान केही सक्दैन भन्या उल्टा भरम क्यान आफ्नै बसन्या ठाउँ खाइ बिल्लो पनि बाघ घुमि घुमिझ सङ्गीतसँग हेमचोल्लीका काखा एक दिन पुसका मैना ईसो भैछ सुण कुरा दिमाग राखी मनमुटुमा गुँडा एक नानो चढाको छाउनौ डालीमाई बसी छ धरती कुइडो शर्क बादल हिउँपड्डु उही उहिरहेछ पुसको मैना हुन छ जाडी भोर चढी छाउनो गई छ डाली छाडी हिट्टै रहेछ अग्गासम्म शक्ति छन्ज्यासम्म सहन शक्ति सकी गई छ हिउँ पढी छ टम्म पखेड टात ठगी गइछन् ठन्नी हिउँले चाहिँ छटपटाइछ ठन्नीले चा त झडी छ धरतीमै एकै सास बाँकी रहेछ आब स्याक्क श्याक्क श्याक खोलिका दोसाना लाडी गरी फ्याक्क फ्याक्क सुन्य कि कहानी होली रचना रचित भइगई छ बेहोस पनि के बेर पछि त तैचरी बचाउने आब नै इजु नै कैंसी नै बना पातलको घाँस चरी आइछ भैँसी दिनभरि चरेकी भैँसी पेट भरिया कि भैँसी त भगवान भैगै दुखी चरियाकी आका सह झड्या चढी बाटाका बिचमै भैँसीले गोबर गर्छ तैचडी चिजमै ठन्डीले मरेकी बेला तातो गोबर पायो तात्ता तात्ता केही बेरमै सोसा फिर्ता आयो गोबर भित्र कि चरी भाइर मुन्टो गाडी भुर्र उडी बाइकै कोठै आफ्नी फूल भाडी चरिगई वनघर तिर भैँसी बाइकै घर काल्न पुगे कोही मतन अनुभूति गर बुझाउनु कम हुन्छ तबै बुझ पढ्य बढी गन्धलाई सुगन्ध दिनो आइपढे कि घडी गन्धलाई सुगन्ध दिनो आइपडे कि घडी अर्जुन सिंह साउद आँसुजीको भौतिनीको रचना त्यो आइपढे कि घडी शीर्षक त्यो बैतडी शिखरपुर चार सेलाका मित्र टाइप सिटी साउदी अरब अरबबाट बहुत बहुत धन्यवाद अर्जुन सिंह साउद आसुजीलाई भौतहिनीको कोसेली पठाइबर कार्यक्रमलाई सहयोग गरिदिए आफ्नले तमलगई मित्र आफ्नो कोसेली हुक्का चिलिमका ठेगानामी लेखभर पठाइसकन्छ तम्ले लेखी पठाएको रचना हाम्रम बठे सुदूरपश्चिम र देश देश का लाखौँ देउडा प्रेमी मित्रसम्म पुर्याउने प्रिया शर्ला कार्यक्रममा आफ्नो रचना पठाइदिन किलाई कार्यक्रम हुक्का चिलिम रेडियो महाकाली भीमदत्तनगर अठार कतान कञ्चनपुर हाम्रो कार्यक्रमको ठेगाना हो यही ठेगानामै तुमले लेखी पठाएले चिठी हाम्रो यहाँ पुग्जाली पुगे पछाडि हामी अवश्य लगाई सुनौला इन्टरनेट प्रयोगकर्ताकीलाई हुक्का चिलिमको फेसबुक पेज छ हुक्का चिलिमका फेसबुक पेजमा आफ्ना कोसेली पठाइसकन्छ तमले लेखी पठाएको रचना हामी अवश्य लगै सुनाउला तर गीत यहाँ कम्तीमी बाह्र गीत लेखिदिया बर्ती गीत जति तान लगै हुन्छ तर एकै विषयमा मात्रै लेखदिया मल्लो हरफ अर्खो तल्लो हरफ अर्खो उत्पिछारीको अर्खै कोही एक गीत राजनीतिको एक गीत माया प्रेमको एक गीत कहीँ धार्मिक ठाउँको तस्याँ लेखियाले त्यति मजा नआउने तपाईँकीलाई भर्षकसम्म एकै विषयमा ट्याक्क पाठ गरेर लेख गरेर ठ्याक्क पठाइदिया हाम त रचना लगै अवश्य सुनाउला सुनाउला यो कार्यक्रम त आफ्नै कार्यक्रम हो अहिले भने कार्यक्रमको निर्धारित समय सकियो बाँकी क्रोडी भोल आठ बजबाट दस मिनटबाटै होला आज अहिले भन्या छुट्टी हौ नमस्कार गलैचीका फुल गलै चीका फुल झेक्नु भई पहिरनु भैन फुला झेक्नु भई पहिरनु भैना राजा बस्यो कोटा राजा बस्यो कोटा जोगी बस्यो मरुलीमा हजारीका बोट हजारी पानी हजारिका बोट का भुट पानी हल्लास